नमस्कार तथा हार्दिक स्वागत आदरणीय श्रोता। कार्यक्रम गजल आवाजको प्रतीक्षामा रहनुभएका सम्पूर्ण गजल मनहरूको पर्खाइको घडी चिर्दै हामी उपस्थित भइसकेका छौँ। कार्यक्रममा प्रस्तुतिबाट म पवन खड्का छु भने प्रविधि संयोजनबाट सुजन निरौलाले साथ दिँदै हुनुहुन्छ। कार्यक्रम गजल आवाज गजल यात्रा समूह अमेरिकासँगको सहकार्यमा उत्पादन प्रसारण हुने कार्यक्रम हो। कार्यक्रम अहिले रेडियो खोटाङ 103.3 मेगाहर्ज, अनलाइनमा radiokhotaङ.org, khotaङnews.com, मोबाइल एप्लिकेसन हाम्रो पात्रो र रेडियो खोटाङको कार्यालयीय फेसबुक पेज facebook.com/radiokhotaङ 103.3 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको छ। कार्यक्रम गजल आवाज अबदेखि हप्ताको हरेक शनिबार यसै समय सुन्न सकिनेछ। आज कार्यक्रमको पहिलो श्रृङ्खला म सम्झिरहेको छु गजल यात्रा समूहका संयोजक पवन लामिछानेलाई, जसले कार्यक्रमलाई आजको अवस्थासम्म ल्याउन सुरुदेखि नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। कार्यक्रम उत्पादनको दौरान उहाँले गर्नुभएको सहयोग म कहिले बिर्सन सक्दिनँ। मेरा अति प्रिय मित्र पनि हुनुहुन्छ गजल यात्रा समूहका संयोजक पवन लामिछाने। उहाँसहित गजल आवाज कार्यक्रमसँग सहकार्य गर्ने सिङ्गो गजल यात्रा समूहलाई म हार्दिक आभार प्रकट गर्छु। आशा छ तपाईँ हाम्रो सहकार्यले नेपाली गजललाई थप उचाइ दिनेछ। गजल यात्रा समूहको कुरा गरिरहँदा यसले नेपाली गजललाई प्रवासमा समेत विस्तार गरेको छ। गजल सुन्ने सुनाउने एउटा राम्रो संस्कार स्थापित गरेको छ। लेख्नेहरूको कलममा मसी भर्ने बराबर काम गरेको छ। अमेरिकामा रहेका नेपाली गजलकारहरूको समूह हो यो, र यो समूह केवल एउटा झुन्ड मात्रै होइन, यो नेपाली गजललाई उचाइमा पुर्याउने महाअभियान पनि हो। गजल यात्रा समूहले गरेको काम देखेर पनि यति कुरा त म निर्धक्क भन्न सक्छु। अब धेरै बोल्नु छैन। आज कार्यक्रमको पहिलो अङ्क हो। आजको श्रृङ्खलामा हामीले रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 घर भई हाल अमेरिकामा रहनुभएका गजलकार रोहित राणाका गजल लिएर आएका छौँ। कार्यक्रममा म उहाँका गजलहरू वाचन गर्नेछु, सँगसँगै हामी बीचबीचमा गीत पनि सुन्नेछौँ। खास गरी गायन, लेखन र अध्ययनमा रुचि राख्ने गजलकार रोहित राणा उज्यालो लालटिन प्रतिष्ठान वैदेशिक विभागमा संलग्न हुनुहुन्छ भने उहाँ गजल यात्रा अमेरिकाका अभियन्ता पनि हुनुहुन्छ। कार्यक्रममा आज हामीले उहाँकै गजल वाचन गरेर यहाँहरूलाई सुनाउनेछौँ। तपाईँलाई यो जानकारी पनि गराउँ, गजलकार रोहित राणाका रियालिटी पप एल्बम म्युजिक नेपाल 2067, त्यसै गरी हैसियत संयुक्त गजल सङ्ग्रह 2071, मुक्तक मिठास संयुक्त मुक्तक सङ्ग्रह 2072, गजल इन्द्रेणी 1 संयुक्त गजल सङ्ग्रह 2072, गजल इन्द्रेणी 2 संयुक्त गजल सङ्ग्रह 2073, गजल इन्द्रेणी 3 संयुक्त गजल सङ्ग्रह 2074, गजल इन्द्रेणी 4 संयुक्त गजल सङ्ग्रह 2075मा उहाँका गजलहरू छन्। यी उहाँका कृतिको रूपमा रहेका छन्। अब म धेरै ढिला गर्दिनँ। यति जानकारी गराइसकेपछि गजलकार रोहित राणाका गजलहरू प्रस्तुत गर्नतर्फ म अगाडि बढ्छु। प्रस्तुत छ पहिलो गजल। कसरी गरून् र यी नजरले इन्कार हजुरको, आहा क्या लोभै लाग्दो छ श्रृङ्गार हजुरको। कसरी गरून् र यी नजरले इन्कार हजुरको, आहा क्या लोभै लाग्दो छ श्रृङ्गार हजुरको। समीप आउनुहुनेछ मनको प्यास मेटाउनु हुनेछ, समीप आउनुहुनेछ मनको प्यास मेटाउनु हुनेछ। धेरै पहिलेदेखि गरेको थिएँ इन्तजार हजुरको, आहा क्या लोभै लाग्दो छ श्रृङ्गार हजुरको। कोसेली भन्दै लाजकै गहना सुम्पिनु भो मलाई, कोसेली भन्दै लाजकै गहना सुम्पिनु भो मलाई। ज्यानले सहर्ष स्वीकार गर्यो उपहार हजुरको, आहा क्या लोभै लाग्दो छ श्रृङ्गार हजुरको। जुनीभरि खुसी राख्ने बाचा छ नि मेरो पनि, जुनीभरि खुसी राख्ने बाचा छ नि मेरो पनि। अजम्बरी रहोस् म प्रति अथाह प्यार हजुरको, आहा क्या लोभै लाग्दो छ श्रृङ्गार हजुरको। अकबरी सुनलाई कसी लगाउनु पर्दैन भन्छन्, अकबरी सुनलाई कसी लगाउनु पर्दैन भन्छन्। कति गरिरहँ यार तारिफ बारम्बार हजुरको, कति गरिरहँ यार तारिफ बारम्बार हजुरको। कसरी गरून् र यी नजरले इन्कार हजुरको, आहा क्या लोभै लाग्दो छ श्रृङ्गार हजुरको। जा जा रे अपने
यो थियो गजलकार रोहित राणाको पहिलो गजल। अब प्रस्तुत छ दोस्रो गजल। पुरानो रिवाज फेर्ने जिम्मा पाएको छु मैले त, नयाँ इतिहास केर्ने जिम्मा पाएको छु मैले त। पुरानो रिवाज फेर्ने जिम्मा पाएको छु मैले त, नयाँ इतिहास केर्ने जिम्मा पाएको छु मैले त। डाक्न मैले सारा नेपालीहरूलाई डाकेकै छु, डाक्न मैले सारा नेपालीहरूलाई डाकेकै छु। सिंहदरबार घेर्ने जिम्मा पाएको छु मैले त, नयाँ इतिहास केर्ने जिम्मा पाएको छु मैले त। आश्वासन मात्र दिए यी फटाहा नेताहरूले, आश्वासन मात्र दिए यी फटाहा नेताहरूले, तिनै नेताहरू सेर्ने जिम्मा पाएको छु मैले त, नयाँ इतिहास केर्ने जिम्मा पाएको छु मैले त। यो कठ्याङ्ग्रिने जाडोभरि नै सबै गरिबलाई, यो कठ्याङ्ग्रिने जाडोभरि नै सबै गरिबलाई न्यानो लुगाले बेर्ने जिम्मा पाएको छु मैले त, नयाँ इतिहास केर्ने जिम्मा पाएको छु मैले त। अनाथ आश्रमभरि हेर्नुहोस् ती लालाबालाहरू, अनाथ आश्रमभरि हेर्नुहोस् ती लालाबालाहरू, तिनैलाई राम्ररी हेर्ने जिम्मा पाएको छु मैले त, तिनैलाई राम्ररी हेर्ने जिम्मा पाएको छु मैले त। पुरानो रिवाज फेर्ने जिम्मा पाएको छु मैले त, नयाँ इतिहास केर्ने जिम्मा पाएको छु मैले त। यो थियो गजलकार रोहित राणाको दोस्रो गजल। यी दुई गजल सुनिसकेपछि भने अब हामी कार्यक्रममा एउटा गजल गीत सुन्छौँ। र यति कुरा गरिरहँदाखेरि के जानकारी यहाँहरूलाई गरौँ भने आज हामी कार्यक्रममा जति पनि गजल गीतहरू सुन्नेछौँ ती सबै गीत गायक तथा सङ्गीतकार केशव पौडेलको आवाजमा तथा उहाँको सङ्गीतमा रहेका गीतहरू हुनेछन्। केशव पौडेल जो सूर्योदय 3 मेहेल बोटे इलाम घर भई हाल अमेरिकामा हुनुहुन्छ, उहाँले नेपाली सङ्गीतलाई निकै ठुलो योगदान दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्र र मानवशास्त्रमा एमएसम्मको अध्ययन गर्नुभएका उहाँले प्रयाग सङ्गीत समिति इलाहाबादबाट सङ्गीत प्रवीण गर्नुभएको छ। यस्तै उहाँले विभिन्न दर्जन बढी विद्यालयहरूमा गायन तथा सङ्गीत प्रशिक्षकको रूपमा पनि अनुभव लिनुभएको छ। नेपाली सङ्गीत क्षेत्रमा उहाँले पुर्याएको योगदानको कदर गर्दै रेडियो नेपालले 2070 सालमा आधुनिक गीततर्फको उत्कृष्ट सङ्गीतकारको पुरस्कार उहाँलाई प्रदान गरेको थियो। यस्तै जागरण गीत 2066 रेडियो नेपाल, बालगीत 2060 रेडियो नेपाल, उपत्यका व्यापी बालगीत प्रतियोगिता 2061 गायनतर्फ प्रथम, जागरण गीत 2066 रेडियो नेपाल, जागरण गीत 2067 रेडियो नेपाल, भक्ति सङ्गीत 2060 कृष्ण प्रणामी युवा परिषद नेपाल, साथै करिब 1 दर्जन बढी फुटकर पुरस्कारहरू उहाँले पाउनु भएको छ। यस्तै रेडियो नेपालको वरिष्ठ गायक र वरिष्ठ सङ्गीतकार कालनिधि सम्मान 2071, बेस्ट म्युजिक एकाडेमी सम्मान 2068, सनातन धर्मसेवा समिति ललितपुर सम्मान 2067, एनआइएमएस अवार्ड 2077 अनि करिब आधा दर्जन फुटकर सम्मानहरू पनि उहाँले प्राप्त गर्नुभएको छ। कृतिको रूपमा उहाँका गीती एल्बमहरू चाँदनी एकल, सत्प्रयास एकल, कल्पना, अविरल, मनमुटु, योमन, काफिया, रङहरू, रहरका लहरहरू, 1111, आशिर मागे लगायत करिब 20 वटा एल्बम लगायत करिब 200 वटा फुटकर गीत, गजल, स्वदेश गान, बालगीत र भजनहरूमा गायक तथा सङ्गीतकारको रूपमा उहाँले काम गर्नुभएको छ। मैले यहाँलाई भनि नै सकेँ, आजको कार्यक्रममा हामी जति पनि गजल गीतहरू सुन्नेछौँ ती केशव पौडेलको आवाज र उहाँले सङ्गीत गरेका गीतहरू हुनेछन्। आवाज भने अरूको पनि हुनसक्छ, तर सङ्गीत भने जति पनि गीतहरू आज हामी सुन्नेछौँ ती सबै उहाँकै सङ्गीत रहेको गीतहरू हुनेछन्। र अब हामी एउटा गीत सुन्न लाग्दैछौँ, धेरै व्याख्या विस्तार पनि मैले गरिरहनु हुँदैन। अब हामीले सुन्ने गीत सिकारी आँखा बोलको छ, जसमा चाहिँ केशव पौडेलको सङ्गीत र आवाज छ भने यो गीतमा शब्द छ रामकुमार आचार्यको र यो गीत भोगाई भिन्न भिन्न एल्बमभित्रको एउटा गीत हो। आँखा त आँखै भइ गए, आँखा त आँखै भइ गए, उनको हेराइ सिकारी हो। आँखा त आँखै भइ गए, उनको हेराइ सिकारी।
खेल्न त खेल्छन् सबैले, खेल्न त खेल्छन् सबैले, उनको खेलाइ सिकारी, उनको खेलाइ सिकारी। हो आँखा त आँखै भइ गए, उनको हेराइ सिकारी। छड्के नजर मुटुमा पर्दा, छड्के नजर मुटुमा पर्दा, छड्के नजर मुटुमा पर्दा, वर्षिन्छ पिरती। छड्के नजर मुटुमा पर्दा, वर्षिन्छ पिरती। प्रेम हुनु त छँदैछ, प्रेम हुनु त छँदैछ, उनको छेडाइ सिकारी, उनको छेडाइ सिकारी। हो आँखा त आँखै भइ गए, उनको हेराइ सिकारी। रातमा पनि तापमा पनि, रातमा पनि तापमा पनि, रातमा पनि तापमा पनि, प्रश्वास चल्दछ। रातमा पनि तापमा पनि, प्रश्वास चल्दछ। सुबास सर्ने श्वासको, सुबास सर्ने श्वासको, उनको फेराइ सिकारी, उनको फेराइ सिकारी। आँखा त आँखै भइ गए, उनको हेराइ सिकारी। छान्न पाउने सबैको हक, छान्न पाउने सबैको हक, छान्न पाउने सबैको हक, समान भए पनि। छान्न पाउने सबैको हक, समान भए पनि। चाल्नमा चाल्दै छुट्याउने, चाल्नमा चाल्दै छुट्याउने, उनको केलाई सिकारी, उनको केलाई सिकारी। आँखा त आँखै भइ गए, उनको हेराइ सिकारी। कार्यक्रम गजल आवाजमा हामी छौँ। गजल यात्रा समूहसँगको सहकार्यमा उत्पादन प्रसारण हुने यो कार्यक्रम हो। कार्यक्रम यति बेला तपाईँ रेडियो खोटाङ 103.3 मेगाहर्ज सहित अनलाइनमा radiokhotaङ.org, khotaङnews.com, मोबाइल एप्लिकेसन हाम्रो पात्रो र रेडियो खोटाङको अफिसियल फेसबुक पेज facebook.com/radiokhotaङ 103.3 मेगाहर्जबाट पनि एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 स्थायी घर भई हाल अमेरिकामा रहनुभएका गजलकार रोहित राणाका गजल वाचन गरेर यहाँहरूलाई सुनाइरहेका छौँ। यसबीच हामीले उहाँका 2वटा गजल वाचन गरिसक्यौँ। अबको क्रममा प्रस्तुत छ तेस्रो गजल। यो हृदयभरि चोटै चोट खाई घायल भएर तडपिरहेछु तिम्रै वियोगमा म पागल भएर। यो हृदयभरि चोटै चोट खाई घायल भएर तडपिरहेछु तिम्रै वियोगमा म पागल भएर। जसलाई आफ्नो मुटुको टुक्रा ठानेको थिएँ, जसलाई आफ्नो मुटुको टुक्रा ठानेको थिएँ,
उसैले असिना बर्सायो कालो बादल भएर तडपिरहेछु तिम्रै वियोगमा म पागल भएर हरेक पल हरेक क्षण यादले पिरोलिरहँदा हरेक पल हरेक क्षण यादले पिरोलिरहँदा निस्कन्छन् कहिले गीत कहिले गजल भएर तडपिरहेछु तिम्रै वियोगमा म पागल भएर यतिन्जेल चितामा जलिसकेको हुने थिएँ म यतिन्जेल चितामा जलिसकेको हुने थिएँ म बाँचिरहेछु सहारा यो शराबको बोतल भएर तडपिरहेछु तिम्रै वियोगमा पागल भएर पापिनीले दिएको आलो घाउ ताजै छ मुटुमा पापिनीले दिएको आलो घाउ ताजै छ मुटुमा त्यसैले त बगिरहेछ नि आँखाबाट ढल भएर त्यसैले त बगिरहेछ नि आँखाबाट ढल भएर यो हृदयभरि चोटै चोट खाई घायल भएर तडपिरहेछु तिम्रै वियोगमा म पागल भएर। गजलकार रोहित राणाको यो तेस्रो गजल थियो। अब प्रस्तुत छ चौथो गजल। कसैले सुनेनन् मैले हार गुहार गर्दा पनि कसैले सुनेनन् मैले हार गुहार गर्दा पनि अझ कसैले बुझेनन् भुल सुधार गर्दा पनि बलात्कारी त नेताको भतिजो रहेछ साथी बलात्कारी त नेताको भतिजो रहेछ साथी आज पनि मुक्त छ बलात्कार गर्दा पनि अझ कसैले बुझेनन् भुल सुधार गर्दा पनि टाइकोटमा सजी पँजेरो चढेर हिँडेकै छ ऊ टाइकोटमा सजी पँजेरो चढेर हिँडेकै छ ऊ वाह वाह हेर उसैको छ कालो व्यापार गर्दा पनि अझ कसैले बुझेनन् भुल सुधार गर्दा पनि अकबरी सुनलाई कसी लगाउन नै पर्दैन नि अकबरी सुनलाई कसी लगाउन नै पर्दैन नि उसको सामानहरू बिकेन रे प्रचार गर्दा पनि अझ कसैले बुझेनन् भुल सुधार गर्दा पनि ओ मेरी प्रिया तिमी अप्सरा बन्न नखोजल ओ मेरी प्रिया तिमी अप्सरा बन्न नखोजल अप्सरा तिमी हुँदिनौ जति श्रृङ्गार गर्दा पनि अप्सरा तिमी हुँदिनौ जति श्रृङ्गार गर्दा पनि कसैले सुनेनन् मैले हार गुहार गर्दा पनि अझ कसैले बुझेनन् भुल सुधार गर्दा पनि। निकै नै दमदार गजल थियो यो गजलकार रोहित राणाको। कार्यक्रममा यसबीच हामीले गजलकार रोहित राणाका 4वटा गजल सुनिसकेका छौँ। अबको क्रममा हामी फेरि पनि एउटा गीत सुन्नेछौँ र अब हामीले सुन्न लागेको गीतको बोल छ अपुरै भो। तपाईँलाई यसअघि पनि मैले जानकारी गराइसकेको थिएँ। आज हामी जति पनि गीतहरू सुन्नेछौँ केशव पौडेलको आवाज अथवा उहाँको सङ्गीतमा रहेको गीत हामी सुन्नेछौँ र यस क्रममा हामी उहाँको सङ्गीतमा रहेको अपुरै भो बोलको गीत सुन्न लाग्दैछौँ जसमा आवाज अहिलेका बहुचर्चित गायक प्रमोद खरेलको छ भने शब्द यसमा भगवती बस्नेतको छ र यो गीत चाहिँ सप्त प्रयास एल्बमभित्रको एउटा गीत हो। यो जानकारी यहाँलाई गराएँ। अहिलेलाई हामी यो गीत सुन्छौँ। हाँस्ने रहर आखिरीमा अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा तडपी तडपी बिते सबै तडपी तडपी बिते सबै बाँच्ने प्रहर आखिरीमा बाँच्ने प्रहर आखिरीमा अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। रातै भरि कठारिँदै कति बसे जुनेली रातै भरि
कठा हृदय कते बसे जुनेली तिरातै भरे जुनेली तिरातै भरे कठा हृदय कते बसे कठा हृदय कते बसे शीत बनी टलपलाई शीत बनी टलपलाई काटे कहर आखिरी माँ काटे कहर आखिरी माँ अपुरै भो तिमी सँगै हाँस्ने रहर आखिरी माँ तन दिए मन दिए जीवन दिए तिमीलाई तन दिए मन दिए जीवन दिए तिमीलाई तन दिए मन तन दिए मन दिए जीवन दिए तिमीलाई जीवन दिए तिमीलाई प्रेम को त्यो प्याला पनि प्रेम को त्यो प्याला पनि भयो जहर आखिरी माँ भयो जहर आखिरी माँ अपुरै भो तिमी सँगै हाँस्ने रहर आखिरी माँ चाह देखाइरह्यो आशै आशमा बाँचिरहे मिठो चाह देखाइरह्यो आशै आशमा बाँचिरहे मिठो चाह देखाइरह्यो मिठो चाह देखाइरह्यो आशै आसमा बाँचिरहे आशै आसमा बाँचिरहे मझधारमै छोडी मलाई मझधारमै छोडी मलाई तार्यो नहर आखिरी माँ तार्यो नहर आखिरी माँ अपुरै भो तिमी सँगै हाँस्ने रहर आखिरी माँ। यो गीतपछि कार्यक्रम गजल आवाजमा तपाईँलाई फेरि पनि हार्दिक स्वागत छ। कार्यक्रम गजल आवाज यति बेला रेडियो खोटाङ 103.3 मेगाहर्ज सहित रेडियो खोटाङ.org, खोटाङन्युज.com, मोबाइल एप्लिकेसन हाम्रो पात्रो र रेडियो खोटाङको अफिसियल फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम गजल आवाजमा आज हामी गजलकार रोहित राणाका गजलहरू वाचन गरिरहेका छौँ र यसबीच हामीले उहाँका 4वटा गजलहरू यहाँहरूलाई वाचन गरेर सुनाइसक्यौँ। अबको क्रममा प्रस्तुत छ 5औं गजल। प्रकृति पनि बनेर आयो दुश्मन, सम्झिने मात्र न हो, बगायो बाढीले घरखेत आँगन, सम्झिने मात्र न हो। प्रकृति पनि बनेर आयो दुश्मन, सम्झिने मात्र न हो, बगायो बाढीले घरखेत आँगन, सम्झिने मात्र न हो। नाम अनि सम्पत्ति विवरण लेखेर लगेका छन्, नाम अनि सम्पत्ति विवरण लेखेर लगेका छन्, सरकारको राहत कार्यान्वयन
सम्झिने मात्र न हो, बगायो बाढीले घरखेत आँगन सम्झिने मात्र न हो। बजारभरि राम्रा राम्रा खेलौनाहरू देख्दा यस्तो लाग्छ, बजारभरि राम्रा राम्रा खेलौनाहरू देख्दा यस्तो लाग्छ, फर्केर आयो हुन्थ्यो आफ्नै बचपन सम्झिने मात्र न हो, बगायो बाढीले घरखेत आँगन सम्झिने मात्र न हो। परदेश गएको वर्षौँ भयो फर्केका छैनन् आजसम्म, परदेश गएको वर्षौँ भयो फर्केका छैनन् आजसम्म, याद पठाउँछन् आउँदैनन् मदन सम्झिने मात्र न हो, बगायो बाढीले घरखेत आँगन सम्झिने मात्र न हो। अचानक उनैले हातमा बिहेको कार्ड थमाएर गइन्, अचानक उनैले हातमा बिहेको कार्ड थमाएर गइन्, फगत गरेका ती बाचा बन्धन सम्झिने मात्र न हो, फगत गरेका ती बाचा बन्धन सम्झिने मात्र न हो। प्रकृति पनि बनेर आयो दुश्मन सम्झिने मात्र न हो, बगायो बाढीले घरखेत आँगन सम्झिने मात्र न हो। निकै नै दमदार गजल थियो यो रोहित राणाको। 5औं गजल थियो। अब प्रस्तुत छ 6औं गजल। म आशिष थापिरहन्छु मेरो बाबाको अगाडि, दुधे बालक नै हो हजुर मेरो आमाको अगाडि। म आशिष थापिरहन्छु मेरो बाबाको अगाडि, दुधे बालक नै हो हजुर मेरो आमाको अगाडि। फुलको संरक्षण काँडाले जतिसुकै गरे तापनि, फुलको संरक्षण काँडाले जतिसुकै गरे तापनि, आखिर इज्जत फुलकै हुन्छ काँडाको अगाडि, दुधे बालक नै हो हजुर मेरो आमाको अगाडि। मन्दिरबाटै मूर्ति चोरी भएको खबर आएको छ, मन्दिरबाटै मूर्ति चोरी भएको खबर आएको छ, तिनै पुजारी भनाउँदाहरूकै आँखाको अगाडि, दुधे बालक नै हो हजुर मेरो आमाको अगाडि। श्रीकृष्णको बारेमा हजुरलाई अवगत पक्कै होला, श्रीकृष्णको बारेमा हजुरलाई अवगत पक्कै होला, गोपिनीहरू पछ्याइरहेकै हुन्थे राधाको अगाडि, दुधे बालक नै हो हजुर मेरो आमाको अगाडि। दिनहुँ बढिरहेछन् चोरी र तस्करीका घटनाहरू, दिनहुँ बढिरहेछन् चोरी र तस्करीका घटनाहरू, वर्दीमा उभिए पनि सुरक्षाकर्मी नाकाको अगाडि, वर्दीमा उभिए पनि सुरक्षाकर्मी नाकाको अगाडि। म आशिष थापिरहन्छु मेरो बाबाको अगाडि, दुधे बालक नै हुँ हजुर मेरो आमाको अगाडि। गजलकार रोहित राणाको यो 6औं गजल थियो वाचन क्रम अनुसार। कार्यक्रममा अब फेरि पनि हामी एउटा गीत सुन्छौँ। अबको क्रममा हामीले सुन्ने गीत छ बासन्ती रङ्गभरि बोलको। यो गीतमा केशव पौडेलले सङ्गीत गर्नुभएको छ भने शब्द चाहिँ यसमा भगवती बस्नेतको छ र आवाज अन्जु पन्तले दिनुभएको छ। अन्जु पन्त जो अहिले कि बहुचर्चित गायिका पनि हुनुहुन्छ र उहाँ लामो समयदेखि गायन क्षेत्रमा संलग्न हुने आए पनि सधैँ सदाबहार गायिकाको रूपमा रहने गर्नुभएको छ। पुरानी गायिका पनि हुनुहुन्छ तर अहिलेसम्म उहाँका गीतहरू उत्तिकै लोकप्रिय छन् होइन। उहाँको जुन लोकप्रियता विगतमा थियो त्यो लोकप्रियता अझ उचाइमा थप भनौँ न थप बढ्दै गइरहेको अवस्था छ। अन्जु पन्तको आवाज यो गीतमा रहेको छ। यति बेला हामी यो गीत सुन्छौँ। बासंती रंग भरी, बासंती रंग भरी, जीवन द्योते हजर, बासंती रंग भरी, जीवन द्योते हजर, मेरो राजा जीवन द्योते हजर।
धरती दूर दूर भए पनि सधैँ आकाश धरती दूर दूर भए पनि सधैँ आकाश धरती दूर दूर भए पनि सधैँ चञ्चल बनी चल्ने चञ्चल बनी चल्ने पवन दियोगे हजुर मेरो राजा मेरो प्रिय मेरो राजा मेरो प्रिय धडकन दियोगे हजुर बासन्ती रङभरि जीवन दियोगे हजुर सुन्दर तस्बिर मनमा नै सजाइसकेकी छु सुन्दर तस्बिर मनमा नै सजाइसकेकी छु सुन्दर तस्बिर मनमा नै सजाइसकेकी छु आशै आशमा टोलाउने आशै आशमा टोलाउने नयन दियोगे हजुर मेरो राजा मेरो प्रिय मेरो राजा मेरो प्रिय धडकन दियोगे बासन्ती रङभरि जीवन दियोगे हजुर मेरो संसार मेरो जौवन साथ हजुरको मेरो संसार मेरो जौवन साथ हजुरको मेरो संसार मेरो जौवन साथ हजुरको शिरमाथि हात राखी शिरमाथि हात राखी वचन दियोगे हजुर मेरो राजा मेरो प्रिय मेरो राजा मेरो प्रिय धडकन दियोगे बासन्ती रङभरि जीवन दियोगे हजुर गजल यात्रा समूहसँगको सहकार्यमा उत्पादन प्रसारण हुने कार्यक्रम गजल आवाजमा हामी यति बेला गुन्जिरहेका छौँ कार्यक्रमलाई रेडियो खोटाङ 103.3 मेगाहर्ज सहित रेडियो खोटाङ.org खोटाङन्युज.com मोबाइल एप्लिकेसन हाम्रो पात्रो र रेडियो खोटाङको अफिसियल फेसबुक पेजबाट पनि तपाईँ एकैसाथ सुन्न सक्नुहुन्छ कार्यक्रममा आज हामी रोहित राणा जो अहिले अमेरिकामा हुनुहुन्छ उहाँका गजल वाचन गरेर यहाँहरूलाई सुनाइरहेका छौँ यसबीच हामीले 6वटा गजल यहाँहरूलाई सुनाइसकेका छौँ उहाँका अबको क्रममा प्रस्तुत छ
7औं गजल। बतिया दौरान आवत है बतिया दौरान। फैसला सुनाइन्छ निश्चय हजुरकै पक्षमा, त्यसैले गर्दैछन् जय जय हजुरकै पक्षमा। फैसला सुनाइन्छ निश्चय हजुरकै पक्षमा, त्यसैले गर्दैछन् जय जय हजुरकै पक्षमा। दोष केवल मेरो नै देखायो यो समाजले, दोष केवल मेरो नै देखायो यो समाजले, अन्ततः सुनायो निर्णय हजुरकै पक्षमा, त्यसैले गर्दैछन् जय जय हजुरकै पक्षमा। जुनले साथ दिएन ताराले पनि दिएन, जुनले साथ दिएन ताराले पनि दिएन, हुँदैछ पुनः सूर्यको उदय हजुरकै पक्षमा, त्यसैले गर्दैछन् जय जय हजुरकै पक्षमा। न वर्तमान छ हजुर मेरो न भविष्य नै छ, न वर्तमान छ हजुर मेरो न भविष्य नै छ, रहेछ यो पापी समय हजुरकै पक्षमा, त्यसैले गर्दैछन् जय जय हजुरकै पक्षमा। अचानक माहौल नै परिवर्तन गराउनु भयो, अचानक माहौल नै परिवर्तन गराउनु भयो, भन्नुहोस् किन महाशय हजुरकै पक्षमा, भन्नुहोस् किन महाशय हजुरकै पक्षमा। फैसला सुनाइन्छ निश्चय हजुरकै पक्षमा, त्यसैले गर्दैछन् जय जय हजुरकै पक्षमा। गजलकार रोहित राणाको यो 7औं गजल थियो। अब प्रस्तुत छ 8औं गजल। सुन्नुहोस् त बहिरो भएको छ कानो भएको छ, लाग्छ मेरो देशको सरकार बिरानो भएको छ। सुन्नुहोस् त बहिरो भएको छ कानो भएको छ, लाग्छ मेरो देशको सरकार बिरानो भएको छ। हिजोसम्म झुप्रो थियो घर पैदल थियो सवारी, हिजोसम्म झुप्रो थियो घर पैदल थियो सवारी, आज आकाशको यात्रा सुनको छानो भएको छ, लाग्छ मेरो देशको सरकार बिरानो भएको छ। कठै हाम्रो पसिनाले मूल्य कहिले पाउँछ होला, कठै हाम्रो पसिनाले मूल्य कहिले पाउँछ होला, किसानको माग चुनावपछि सधैँ सानो भएको छ, लाग्छ मेरो देशको सरकार बिरानो भएको छ। गर जति सक्छौ गर तिम्रै हातमा छ सबै शक्ति, गर जति सक्छौ गर तिम्रै हातमा छ सबै शक्ति, सत्ता तिम्रो खुकुरी छ गरिब अचानो भएको छ, लाग्छ मेरो देशको सरकार बिरानो भएको छ। देश चलाउने रिमोट कन्ट्रोल दिल्लीतिरै सर्यो अरे, देश चलाउने रिमोट कन्ट्रोल दिल्लीतिरै सर्यो अरे, लाजै लाग्छ नाथे सरकार नाङ्गो तानो भएको छ, लाजै लाग्छ नाथे सरकार नाङ्गो तानो भएको छ। सुन्नुहोस् त बहिरो भएको छ कानो भएको छ, लाग्छ मेरो देशको सरकार बिरानो भएको छ। यो गजलपछि हामी अब अर्को एउटा गीत कार्यक्रममा सुन्दैछौँ। यसमा चाहिँ आवाज गायिका मेनुका पौडेलको छ। मेनुका पौडेल जो नेपाल आइडलबाट छाउनु भएकी निकै नै लोकप्रिय गायिका हुनुहुन्छ। त्यसै गरी यो गीतमा शब्द चाहिँ जितेन्द्र मल्लको छ। यो पनि गजल गीत नै हो, यहाँहरूले जानकारी गराएँ। हामी कार्यक्रममा गजल गीतभन्दा दोस्रो गीत यहाँ सुन्दैनौँ, गजल गीतलाई मात्रै कार्यक्रम गजल आवाजमा हामी समावेश गर्छौँ, सुन्छौँ, यो जानकारी गराएँ। र यो गीतमा पनि मैले अघि भने जस्तै यसमा चाहिँ आवाज उहाँको नभए पनि सङ्गीत चाहिँ केशव पौडेलकै छ है त। छोट्यो छोड्न दिए के भयो र एउटा साथ छोट्यो छोड्न दिए मन भन्नु सिसानो हो मन भन्नु सिसानो हो छोट्यो छोड्न दिए के भयो र एउटा साथ छोट्यो छोड्न दिए
दिए। दोष तिम्रो हो कि मेरो या त नियतिको? दोष तिम्रो हो कि मेरो? दोष तिम्रो हो कि मेरो या त नियतिको? दोष तिम्रो हो कि मेरो या त नियतिको? अन्योलको असिनाले, अन्योलको असिनाले, अन्योलको असिनाले छुट्यो छुट्न दिए। के भयो र एउटा साथ छुट्यो छुट्न दिए। जिन्दगी यो जसो तसो जिउनु पर्छ सोची। जिन्दगी यो जसो तसो जिउनु पर्छ सोची। जिन्दगी यो जसो तसो जिउनु पर्छ सोची। अठोट्नी मन मेरो, अठोट्नी मन मेरो, अठोट्नी मन मेरो जोड्न जोड्न दिए। के भयो र एउटा साथ छुट्यो छुट्न दिए। के भयो र एउटा साथ छुट्यो छुट्न दिए। मन भन्नु शीशा नहो, मन भन्नु शीशा नहो, फुट्न फुट्न दिए। के भयो र एउटा साथ छुट्यो छुट्न दिए। के भयो र एउटा साथ छुट्यो छुट्न दिए। श्रोता, आजलाई भने कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। बिदा माग्नुपर्छ। अब बिदा हुनुअघि यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी आजको कार्यक्रममा गजल पठाएर सहयोग गर्ने रूपन्देहीको बोटुवल उपमहानगरपालिका 11 स्थायी घर भई अहिले अमेरिकामा रहनुभएका गजलकार रोहित राणालाई सबैभन्दा बढी धन्यवाद। अन्तिममा मैले सम्झिनै पर्ने एउटा नाम गजल यात्रा हो, जसले कार्यक्रम गजल आवाजसँग सहकार्य गरेको छ। खास गरी गजल यात्रा समूहका संयोजक पवन लामिछानेको नाम मैले अझै पनि लिन्छु। उहाँलाई विशेष धन्यवाद छ। आजदेखि यो कार्यक्रम प्रसारणमा पनि आएको छ। अबदेखि नियमित यसको श्रृङ्खला हप्ताको हरेक शनिबार चल्नेछ। र तपाईँलाई जाँदा जाँदै एउटा जानकारी के गरौँ भने महिनाको तेस्रो हप्ताको शनिबारसम्म हामी यसै गरी एकजना गजलकारका गजल लिएर आउँछौँ र वाचन गर्छौँ। अनि महिनाको अन्तिम शनिबार चाहिँ हामी श्रोताका गजलहरूलाई समेट्नेछौँ। तपाईँहरू पनि लेख्नुहोस्, सिक्नुहोस् होइन। यसरी तपाईँले जति जान्नु भएको छ प्रयास गर्नुहोस्। नजानेका कुराहरू, तपाईँले सिक्नुपर्ने कुराहरू, हामीले जानेका कुराहरू तपाईँलाई सिकाइ नै हाल्छौँ। सहजै यो जानकारी गराएँ। तपाईँहरूका गजल पनि हामी महिनाको अन्तिम शनिबार चाहिँ लिनेछौँ है त। त्यसका लागि चाहिँ हामी हाम्रो रेडियो खोटाङको अफिसियल फेसबुक पेजमा कार्यक्रम आउनुभन्दा अगाडि नै स्ट्याटस पनि राखौँला। त्यहाँ तपाईँले कमेन्ट गर्नुहोला आफ्नो गजल। त्यो दिन चाहिँ हामी सम्भव भएसम्म प्रत्यक्ष फोन कल लिएर पनि यहाँहरूका गजल सुन्ने कोसिस गर्नेछौँ। तपाईँले पनि सुनाउन सक्नुहुन्छ। यो जानकारी यहाँलाई गराएँ है त। यति भन्दै आजलाई भने कार्यक्रम गजल आवाजलाई आज साथ दिनमा जसको भूमिका रह्यो सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै
कार्यक्रममा यतिन्जेल मलाई प्रविधिबाट साथ दिने सुजन निरोलासँगै म पवन खड्का पनि बिदा हुन्छु। नमस्कार।